Hallelujah, hallelujah, glory to Jesus. Parmeshwar lai mahima hos, prashansa hos, tapaiharu sakusal hunuhuncha hola. Aajako bihan jaimasi, good morning. Ra prabhulai dhanyabad hos, yo samay ko lagi, ani tapaiharuko agadi ma Bible bata kehi kura aajako bihan share garnu man paryo malai. Ani yo jun aashish maile paye, ani tyo aashish tapaiharulai pani ma share garnu chahanchu. अनि यो दिनहरु जुन चाहिँ अहिलेको हाम्रो गाह्रो परिस्थितिबाट गइरहेको दिन हामी जुन चाहिँ संगति आराधना स्तुति गर्ने समयहरु जुन चाहिँ मण्डलीमा गएर चर्चमा गएर गर्ने हाम्रो जुन आदतहरु थियो है कोभिड 19 ले गर्दाखेरि एकदमै गाह्रो भइरहेको छ र हालैमा गुड न्यूज आएको छ चर्च ओपनिङ हुँदैछ प्रेज द लर्ड हामी प्रभुलाई धन्यवाद दिन्छौं यो सबै कुराको लागि र अब कमिङ अब यो आफ्टर 21देखि उता चर्च खोलिँदैछ म प्रभुलाई धन्यवाद दिन चाहन्छु तर अब चर्च खोलिँदैछ अनि चर्चलाई अब अगाडि बढाएर लानु परमेश्वरको वचनले भन्छ है यहाँ हामी पाउँदछौँ दोस्रो कोरिन्थीको किताब 5:17 ले भन्छ यसरी कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ पुरानो कुराहरू बितिसके हेर ती नयाँ भइसकेका छन् ख्रिस्टमा हुनेहरू चाहिँ नयाँ सृष्टि हुन् पुरानो कुराहरू बितिसके हेर ती नयाँ भइसकेका छन् है पुरानो कुरा बितेका छन् भन्नु चाहिँ पुरानो जीवन पुरानो स्वभाव कस्तो थियो भन्दाखेरि हाम्रो जीवनमा हामी पुरानो कुरामा किनभने हामी साह्रै बेसी दुःख पायौँ हाम्रो जीवनमा दासत्वपना कुराहरू कमी घटे गरिबी अशान्ति पीडा रोग कष्ट कुराले घेरेको अनि हताश निराश यो सबै कुराले घेरेको मानिसहरू तपाईँ अनि हामी थियौँ किनभने हरेकको जीवनमा जब हामी हेर्छौँ भने सबैले खुसीसँग प्रभाव पाएको हुँदैन हाम्रो जीवनमा दुःख कष्ट सङ्घर्ष विभिन्न परिस्थितिबाट गएको कारणले गर्दाखेरि आज हामीले अन्तमा गएर हामीले प्रभुलाई जीवन दिउँ प्रेम यसले गर्दा पुरानो यसले छ पुरानो कुरा बितिसके पुरानो जीवनमा सबैभन्दा दुःख पाएको कारण छ नि है किन चाहिँ दुःख पायो भन्दाखेरि चाहिँ किनभने यो जीवन जो तपाईँ अनि मेरो जीवन छ नि यो जीवनको मालिक र स्वामी चाहिँ आफै भएको थियौँ हामी त्यति बेला हामी नै सबै थियौँ वी आर मास्टर हामी आफै मास्टर थियौँ हामी आफै स्वामी थियौँ हाम्रो जीवन जेसुकै गरौँ मेरै खुसी उसले मलाई रोकटोक गर्ने है अनि केही पनि गर्न नसक्ने दुःख है पुरानो जीवनमा अनि मन परि आफै गर्ने त्यसले गर्दा नजानेको कारणले गर्दाखेरि यति बेसी हामीले पाप पनि गऱ्यौँ दासत्व पनि गयौँ शैतानले त्यो कुरालाई देखेर एडभान्टेज लियो हामीलाई धेरै दुःख दियो नोक्सान हामीले खोप्नु पर्यो उन्नति गर्न सकेन त्यो पुरानो जीवन थियो तपाईँको पुरानो जीवन चाहिँ किन त्यसरी दुःख पायो भने त्यो त्यो गहिरो कुरालाई मैले यसो बुझ्दै जाँदा प्रभुसँग बोलेको कारणले गर्दा जो तपाईँसँग सेयर गर्दै छ के हो स्वामित्वको कुरा कति इम्पोर्टेन्ट वर्ड छ स्वामी मालिक अनि मास्टर भन्छ इङ्ग्लिसमा है आज यो चाहिँ हाम्रो जीवनको मालिक हाम्रो जीवनको समय हामी आफै थियौँ यसले गर्दाखेरि हामी साह्रै बेसी दुःख पायौँ त्यस कारणले गर्दा हताश निराश खेदो दासत्व सराप शैतानले दबाएको कुरा अनुभव हामीले धेरै गऱ्यौँ हार खाएको जिन्दगी है अन्तमा गएर हामीले के गऱ्यौँ भन्दाखेरि प्रभु येशूलाई हाम्रो जीवन हामीले दियौँ अनि त्यो दिन नभुल्नुहोस् जुन दिन तपाईँले येशूलाई ग्रहण गर्नुभयो जुन दिन तपाईँले येशूलाई ग्रहण गर्दाखेरि यति साह्रो इम्पोर्टेन्ट दिन हो कि तपाईँले येशूलाई ग्रहण गर्दाखेरि तपाईँले मुख खोलेर तपाईँले येशूलाई ग्रहण गर्नुभयो अनि भन्नुभयो तपाईँले यो मेरो जीवनको जुन चाहिँ सिंहासन छ यो भित्र बस्ने ठाउँ यो ठाउँलाई चाहिँ म अब प्रभु खाली गर्दैछु म आफै बसेँ म आफै निर्णय गरेँ म आफै स्वामी थियो मेरै आफ्नै इच्छा मेरै मर्जी गरिरहेको थियो त्यस कारणले गर्दा मैले साह्रै बेसी हार खानु पऱ्यो दुःख सहनु पऱ्यो विभिन्न कष्ट पीडा अशान्ति श्राप यस्तो मैले अनुभव गर्नु पऱ्यो तर आज म मेरो स्वामित्वलाई हटाएर चाहिँ म आज मेरो जीवनमा चाहिँ तपाईँलाई स्वागत गर्दैछु अनि तपाईँले ग्रहण गर्दा के भन्नुभयो प्रभु यसो मेरो हृदयमा आउनुहोस् अनि मेरो हृदयमा आइकन
मेरो जीवनको स्वामी हुनुहोस् तपाईँ, मेरो जीवनको मालिक हुनुहोस्, मेरो जीवनको राजा तपाईँ हुनुहोस्। तपाईँलाई म मेरो हृदयमा प्रभु अनि मेरो मुक्तिदाता भनेर म ग्रहण गर्छु अनि म मेरो सारा जीवन तपाईँको हातमा समर्पण गर्छु। आई सरेन्डर एभ्रिथिङ अन टु यु। तपाईँको हातमा म मेरो सबै थोकलाई म सम्पिँदैछु। मसँग भएको मेरो परिवार, मेरो बिजनेस, सबै सबै कुरा नै म तपाईँको हातमा सुम्पिँदैछु प्रभु भनेर चाहिँ तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो। अनि जसरी तपाईँले ग्रहण गर्नु त्यो दिनदेखि चाहिँ त्यो चाहिँ ओनरसिपको कुरा चेन्ज भएर गयो। अनि त्यो चाहिँ के भने तपाईँको जीवनको स्वामी चाहिँ अब प्रभु हुनुभयो। तपाईँ जीवन, तपाईँको जीवन अनि मेरो जीवनको मालिक चाहिँ त्यो दिनदेखि चाहिँ प्रभुलाई हामीले दिउँ अनि प्रभु चाहिँ हाम्रो जीवनको मालिक हुनुहुन्छ अनि हामी चाहिँ उहाँको दास हौँ। हामी उहाँको एउटा नलायक दासहरू, कमजोर, केही गर्नु नसक्ने अवस्थामा हामी मानिसहरू हामी भयौँ प्रियो। र यस कारणले गर्दा म आज तपाईँलाई के गर्न चाहन्छु, यो वर्ड इट्स भेरी भेरी इम्पोर्टेन्ट वर्ड्स है। आज हामीले यो कुरा जानेनौँ भने चाहिँ, यो कुरा बुझेनौँ भने चाहिँ केही समयको बादमा फेरि हाम्रो जीवनमा, हाम्रो एटिट्युडमा, हाम्रो थट्समा, विचारमा फेरि त्यही फर्केर आउँछ। सैतानले पुरानो कुरा फर्का ल्याउँछ। हामीले प्रभुलाई बिस्तारै हटाएर चाहिँ हाम्रो जीवनमा फेरि पनि हामीले के गर्छ भन्दाखेरि आफै मालिक हुन थाल्छ। आजको दिनहरूमा यस्तै भइरहेको हुन्छ। चर्चमा आयो भने, चर्चको सिस्टममा भने चाहिँ हाम्रो प्रभु मालिक हुनुहुन्छ। इज उहाँ नै हो, उहाँको इच्छा चल्नु पऱ्यो, उहाँको इच्छामा जिउनु पऱ्यो, उहाँको हर कुरा उहाँको प्लानमा हुनु पऱ्यो। तर आज धेरैचोटि यो एटिट्युड हाम्रो जीवनमा, हामी पुरानो कुराले गर्दाखेरि चाहिँ हामी एज इफ हामी पो चर्चको स्वामी जस्तै, चर्चको मालिक जस्तै भएर हामीले अगाडि बढिरहेको हुन्छ। हाम्रो आफ्नो विचार, आफ्नो थट्स हालेर, आफ्नो प्लान लगाएर परमेश्वरलाई कहिले नसोधी धेरै कामहरू हामीले अगाडि गरिपठाएको हुन्छौँ। र यस कारणले गर्दा म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँ आदरणीय पास्टरहरू, सेवकहरू, हामी जतिजना फुल टाइम वर्कर्सहरू छ, हामी सबैजना यति साह्रो प्रभुले हामीलाई यो अब विचार फेरि रिथिङ्किङ फेरि सोचाइ, नयाँ सोचाइ चाहिँ हामीलाई प्रभुले फेरि दिनुभएको छ। त्यो चाहिँ के भन्दाखेरि हाम्रो मण्डलीको, हाम्रो सेवकाईको मालिक चाहिँ प्रभु हुनुहुन्छ। हामी त केवल एउटा दास मात्र हौँ, उहाँले खटाएको एउटा जिम्मेवारी दिएको मानिसहरू मात्र हौँ। अनि हामीले साँच्चै नै यो मण्डली सुरु हुनुभन्दा अगाडि आफूलाई सरेन्डर गरौँ, गोडा टेकौँ, अब प्रार्थना गरौँ, प्रभु हाम्रो मण्डलीको स्वामी तपाईँ हुनुहुन्छ, हाम्रो मण्डलीको प्रभु तपाईँ हुनुहुन्छ, मालिक तपाईँ हुनुहुन्छ, तपाईँको इच्छालाई हामी खोज्नेछौँ, तपाईँको प्लानलाई हामी खोज्नेछौँ, तपाईँको योजनालाई हामी खोज्नेछौँ भनेर चाहिँ हामीले यो प्रभुको स्वामित्वलाई चाहिँ हामी स्ट्रङली स्वीकार गर्नुपर्छ। यसले चाहिँ प्रभुको ठुलो महिमा हुनेछ अनि हाम्रो मण्डलीलाई चाहिँ परमेश्वर आफैले फेरि टेक ओभर गरेर उहाँले आफ्नो जिम्मेवारी लिएर यो मण्डलीलाई फेरि पनि आशिष दिएर प्रभुले अगाडि बढाउनु हुनेछ प्रभु। त्यस्तै प्रकारले तपाईँको परिवारको, तपाईँको बिजनेसको, हर क्षेत्रको आज स्वामी चाहिँ तपाईँले आफ्नो प्रभुलाई बनाउनुहोस्। म तपाईँलाई यही इन्करेज गर्न चाहन्छु। यसो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई कुनै सुर्ता फिक्री हुँदैन। जसरी नानीहरू सुर्ता छैन, उनीहरूको सुत्नु पाए मजाले सुती निन्द्र लाग्छ, कसले बेसी दुःख भन्नु, म देख्छु सबभन्दा बेसी दुःख टेन्सन निन्द्रा नलागेको, अशान्ति भएको सब एडल्टहरू भएको देख्छु है। एकदमै खास गरी त हामी त एकदम आरामसँग सुत्नु पर्ने हो। हाम्रो स्वामी त हाम्रो प्रभु, हे प्रभु लु है भनेर है। दासको काम के हो, खालि रिपोर्ट गर्नु त हो। म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु है। आज कसैको यदि जग्गा जमिनहरू कुदमा दिएको छ भने चाहिँ के गर्छ, त्यो जग्गा जमिनको मालिक नाइन्छ, त्यस जम्मा जग्गा जमिनको हर कुराको सो इन्कमदेखि लिएर हर कुरा चाहिँ त्यहाँ बस्ने कुद जसले कमाउँछ उहाँले इन्जोय गरिरहेको हुन्छ, एकदम कुनै बेफिक्री कमाइ खाइरहेको हुन्छ। तर मनमा चाहिँ हुन्छ यो जमिन त मालिक हो भनेर कमाइ खाइ इन्जोय गरिरहेको हुन्छ। तर कहिले चाहिँ मालिकलाई उनीहरू सम्झिन्छ भन्दाखेरि जब जब त्यो परिस्थिति आइपर्छ, के आइपर्छ केही फिक्री गर्दैन उनीहरू।
ल्यान्ड डिस्प्युट भयो या के भयो, पहिरो गयो, त्यहाँ थुप्रो नेचुरल क्यालमिटिजहरू भयो, डिजास्टरहरू भयो भने उनीहरू सुर्ताउँदैन, यो मालिकको जमिन हो. अनि गएर मालिकलाई भन्छ, मालिक बाउ लु है तपाईँको जमिन यस्तो भइरहेको छ, लु है सम्हाल्नुहोस् है, तपाईँको जमिनको सिमानाहरू यसरी भएको छ, लु है यहाँ यस्तो छ, खालि बताउने रिपोर्ट पुऱ्याइदिने क्या, यहाँ यस्तो छ यस्तो यस्तो भएर रिपोर्ट पुऱ्याउने, खालि त्यस्तो रिपोर्ट पुऱ्याउँछन्. अनि उनीहरू चिन्ता फिक्री पनि गर्दैन किनभने उनीहरूलाई थाहा छ यो जमिन चाहिँ मालिकको हो, अनि यसले गर्दाखेरि मलाई के कसुरता भन्ने खालको नि. त्यस्तै प्रकारले हाम्रो एटिट्युड पनि मलाई लाग्छ त्यस्तै हुनुपर्छ. यो मण्डली प्रभुको, यो घर प्रभुको, यो बिजनेस प्रभुको, प्रभु तपाईँ मालिक हो, तपाईँ स्वामी हो, प्रभु तपाईँको सबै कुराको नियन्त्रण गर्नु. यद्यपि म यसमा आनन्द उठाउँदैछु भने मेरो अथोरिटी छैन, प्रभु तपाईँ हो. अनि हामीले चाहिँ प्रार्थनामा उपवासमा यदि काहीँ परिस्थिति देख्दैछ भने हामी पो अब मालिक जस्तै भएर रातभरि टुका टाउकोमा हात राखेर टेन्सनले भरेर फिक्री गरेर के गर्नु कसो गरौँ भनेर हामी त्यसरी बस्ने समय छैन. तर हामीले चाहिँ ढुक्क हुनुपर्छ, मेरो मालिक हुनुहुन्छ उहाँलाई म गएर भन्नेछु, अनि उहाँले सम्हाल्नुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँले सबै कुरा मिलाउनुहुन्छ भनेर. हाम्रो काम चाहिँ के हो, घुटनामा गएर प्रार्थनामा प्रभुलाई भन्नु, प्रभु लु है यहाँ यस्तो हुँदैछ, यी म त एउटा पाले जस्तो मात्रै हो, म त एउटा तपाईँको दास मात्रै हुँ, यहाँ यी प्रब्लम आइरहेको छ है प्रभु, तपाईँले यसलाई सम्हाल्नुहोस् है भनेर हामीले उहाँलाई रिपोर्ट गर्नु हो. रिपोर्ट गर्दा ढुक्कै परेर आफ्नो काममा फेरि लागिरहनु. प्रभु म तपाईँलाई इन्करेज गर्न चाहन्छु, हाम्रो मण्डलीको सन्दर्भमा, पारिवारिक सन्दर्भमा, जस्तैमा पनि तपाईँले आफ्नो प्रभुलाई स्वामी बनाउनुहोस्, तपाईँको जीवनको राजा बनाउनुहोस्, तपाईँको परिवारको मालिक बनाउनुहोस्. अनि यस कारणले गर्दा प्रभुको वचनले अन्त वचन पढेर म यसलाई एन्ड गर्छु. अनि त्यसमा के लिएछ भन्दाखेरि मत्ती 24 अध्यायमा यहाँ यही स्पष्ट कुरा गरेको छैन त, 44 पढ्दै, यसकारण तिमीहरू पनि तयार हो किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउँछ. यसकारण तिमीहरू तयार हुनु, मानिसको पुत्र चाहिँ तिमीले नचिताएको बेलामा आउँछ. तब विश्वासी र बुद्धिमान दासको, यहाँ प्रभुले भन्नुभएको छ विश्वासी र बुद्धिमान दासको वही हो जसलाई त्यसका मालिकले ठिक ठिक साथमा खाना दियोस् भनेर आफ्नो परिवारमाथि खटाएको हुन्छ. हेर्नुहोस् त, काम दिएको छ विश्वासी र एउटा बुद्धिमान दास भनेको छ प्रभुले है, त्यो जसले चाहिँ उसलाई काम जे खटाएको त्यो काम गर्नुपर्छ, ठिक ठिक जुन काम दिएको छ, जसलाई त्यसको मालिकले ठिक ठिक, मालिक भन्ने शब्द युज गरेको छ, उसको मालिकले जे काम दिएको छ त्यो काम चाहिँ ठिक ठिक समयमा खाना दियोस् भनेर आफ्नो परिवारमाथि खटाएको हुन्छ. अनि आज हामीलाई चाहिँ प्रभुले एउटा दासको रूपमा परमेश्वरको परिवारमाथि खाना खुवाओस् भनेर या स्याहार सुसार गरोस् भने एउटा सानो जिम्माहरू प्रभुले दिएको छ. म पास्टर हो भनेर कोठालाको जिम्मा प्रभुले दिनुभएको छ, मण्डलीलाई खुवाउनु पर्ने कुराहरू जो आज तपाईँको अगाडि मैले वचनहरू राख्दैछु, मण्डलीलाई स्याहार सुसार गर्ने कुराहरू. अनि यो काम चाहिँ गर्दै गरेको चाहिँ परमेश्वरले जब येशु प्रभु हाम्रो मालिक हाम्रो स्वामी आउँदाखेरि चाहिँ पक्का भेटाउनु पर्यो, विश्वासी भेटाउनु पर्यो, अनि अर्को चाहिँ बुद्धिमान दासको रूपमा भेटाउनु पर्यो. यस कारणले गर्दा प्रभुले भन्छ 46 धन्य हो त्यो नोकर जसलाई त्यसको मालिकले आएर त्यसै गरिरहेको भेटाउने छैन. यो शब्द स्पष्ट युज गरेको छ, धन्य हो त्यो नोकर. तपाईँ अनि म चाहिँ केवल परमेश्वरको अगाडि नोकर मात्र हुँ, अनि जसलाई त्यसको मालिकले आएर त्यसै गरिरहेको भेटाउने छ. है आज हाम्रो लागि चुनौती छ, हाम्रो प्रभु आउनुहुँदैछ, हाम्रो मालिक आउनुहुँदैछ, हाम्रो स्वामी आउनुहुँदैछ, हाम्रो जीवनको राजा आउनुहुँदैछ, हामीलाई भेट्नको लागि, हामीलाई लिनको लागि आउनुहुँदैछ. आज सोच्नुपर्ने कुरा यो छ कि उहाँले हामीलाई एउटा दासको रूपमा उहाँको परिवारमा जुन चाहिँ जुन कामहरू दिएर ठिक ठिक काम गर्दै गरेको भेटाउँछ कि त हामी, यो आज हाम्रो लागि एउटा चुनौती छ. प्रेम त्यहाँदेखि तल्लोपट्टिको खण्डमा चाहिँ लिएछ, तर त्यस दुष्ट नोकरले चाहिँ मेरो मालिक बियालो गर्छन् भन्ने मनमा ठाने. हेर्नुहोस् त, आज दुईवटा नोकरको विषयमा चर्चा, एउटा बुद्धिमान र विश्वासी नोकर जसले मालिकले जे जे भन्यो त्यही काम गर्यो. त्यस्तै प्रकारले एउटा
दुष्ट नोकरले चाहिँ के गर्ने मेरो मालिक चाहिँ बियालो गर्छन् भनेर चाहिँ उले चाहिँ आफ्नो बहुमूल्य समयलाई चाहिँ बर्बाद गरेको देख्छौँ यहाँ आफ्नो साथी नोकरलाई पिट्न र मतवालेसँग खानपिन खान र पिउन लाग्यो है त्यस नोकरको मालिक त्यसले आशा नगरेको दिन र नसम्झेको दिनमा आइपुग्नेछ है उसले आशै नगरेको दिन उसले नसम्झेको दिनमा चाहिँ उसको मालिक फर्केर आइपुग्नेछ भयो म तपाईँलाई इन्करेज गर्न चाहन्छु यो खालको दृश्य कति डरलाग्दो दिन हुनेछ है उहाँले माग्नुहुनेछ हिसाब किताब माग्नुहुनेछ त्यति बेला के गर्ने एकाउन्टले भन्छ औ उसले त्यसलाई टुक्रा टुक्रा पारी काट्नेछ र त्यसलाई कप्टीहरूको बाघ दिनेछ त्यहाँ रुवा बासेर धारा केटाउनेछ नर्क आगो नर्क लोको कुरा प्रभुले गर्नुहुँदैछ दुष्ट नोकरको बाघ चाहिँ त्यो आग रुवा बासेर धारा केटाइने ठाउँ त्यहाँ चाहिँ एकदमै डरलाग्दो दिन आउनेछ प्रेम म तपाईँलाई के इन्करेज गर्न चाहन्छौँ यहाँ दुईवटा वर्ड हामी पाउँदैछौँ येशूलाई मालिक भनेर सम्बोधन गरेको छ है अनि आज तपाईँ अनि मलाई चाहिँ एउटा दास भनेर है सम्बोधन गरे दास भने कमारा कमारा जुन बेचिएको कुनै लिगल राइटै छैन हाम्रो हामीले हाम्रो जीवन जुन दिन येशूलाई हामीले विश्वास गऱ्यौँ त्यो दिन हामीले हाम्रो जीवनको स्वामी हाम्रो प्रभु हाम्रो मुक्तिदाता उद्धारकर्ता मालिक भनेर हामीले येशूलाई हाम्रो जीवन दिइसकेको छौँ सरेन्डर अवसर भयो हामीले आफूलाई सबै कुरा सरेन्डर हामीले गरिसकेको छौँ यसले गर्दा अलिकति आफूलाई जाँचेर हेरौँ कतै येशूलाई हटाएर फेरि पनि त्यो पुरानो जीवन है जस्तै येशूलाई हटाएर चाहिँ आफै मालिक भइरहेको छैन कि त बस जस्तो एक्टिङ पो हामी गरिरहेको छैन कि त है कुन चाहिँ लाइफ हामीले जिउँदैछौँ विश्वासी र बुद्धिमान नोकर जस्तै जिइरहेको छौँ या येशूको ठाउँ लिएर एकदम मालिक जस्तै भएर त्यो दुष्ट दास जस्तै जिइरहेको छौँ कि यो आज हाम्रो लागि एउटा ठुलो चुनौतीको कुरा छ प्रेम त यो पत्रबाट मैले पढ्दै जाँदा पत्रुसको पत्रबाट मलाई साह्रो इन्सपायर भयो है पत्रुसले आफूलाई सम्बोधन गरेको छ पत्रुसले आफ्नो पत्रमा के भनेको छ भने आफ्नो प्रभुलाई चाहिँ स्वामी भनेर युज गरेको छ मास्टर मेरो मालिक भन्ने शब्द युज गरेको छ पत्रुसले अनि साँच्चै नै पत्रुसको लाइफको अन्त पनि त्यस्तै प्रयोग भयो पत्रुसलाई मृत्युदण्ड दियो अनि मृत्युदण्ड दिएपछि पत्रुसलाई यसरी उन्दो मुन्डो झुन्डाएर माऱ्यो है अनि त्यो चाहिँ उसको विस थियो है मलाई त्यो क्रुसको मृत्यु दिएको छ यीशु जस्तै तर उसले चाहिँ के चाहे म होइन म त्यसरी मर्न चाहे उसको विस चाहिँ के थियो मैले यसलाई मलाई यसरी उन्दो मुन्टो झुन्डाएर मानोस् किनभने म चाहिँ मेरो स्वामी मेरो मालिक जस्तै त्यसरी मर्ने म लायकको योग्यको छुइनँ म अब आइ एम अनवर्दी यहाँसम्म उसले आफूलाई होचाल रहेछ है प्रिय म आज तपाईँलाई इन्करेज गर्न चाहन्छु यदि तपाईँले आफ्नो जीवनको मालिक जीवनको स्वामी प्रभु भनेर तपाईँले आफूलाई सरेन्डर गर्नुभएको छ भने केही कुराको चिन्ता गर्नु पर्दैन हाम्रो हरेक काम आसान भएर जान्छ यसले गर्दा हामी बिहान बेलुकी चाय चिया एक कप चिया खाँदा एउटा मिठाई दोरी खाँदा हामी प्रभुलाई सम्झिरहेको हुन्छौँ प्रभुलाई प्रार्थना गर्छौँ प्रभुले है तपाईँको आशिष माग्छौँ हामी उहाँको अगुवाईमा कहीँ हिँड्दा प्रार्थना गर्छौँ यसको मतलब कि दिस इज एटिट्युड द्याट प्रभु चाहिँ हाम्रो जीवनको इम्पोर्टेन्ट व्यक्ति हुनुहुन्छ स्वामी हुनुहुन्छ भने त्यो एटिट्युडमा हामी गरिरहेको हुन्छौँ यसले गर्दा तपाईँलाई इन्करेज गर्न चाहन्छु हाम्रो मण्डलीको मालिक चाहिँ प्रभु हुनुहुन्छ हाम्रो मण्डलीको स्वामी चाहिँ प्रभु हुनुहुन्छ अनि हामी चाहे हामी पास्टर चाहे इभान्जेलिस्ट चाहे डिकन चाहे एल्डर हामी सबै जो मण्डलीमा आज प्रभुले सेवकाइदिएर खटाउनु हामी चाहिँ केवल एउटा दास मात्र हौँ अनि दासले दासको काम गर्नुपर्छ हाम्रो त्यो जति ठाउँ राख्यो त्यति मात्र हाम्रो एउटा कुरा उहाँलाई रिपोर्ट गर्ने यहाँ यस्तो भइरहेछ भन्ने कुरा प्रेम म तपाईँ इन्करेज गर्न चाहन्छु लेट अस लर्न समथिङ हामी प्रभुलाई हाम्रो आफूलाई सरेन्डर गरौँ आजको दिन प्रभुलाई भनौँ प्रभु तपाईँ मेरो जीवनको मालिक हुनुहुन्छ तपाईँ लिनुहोस् यो जीवनलाई मेरो परिवारको मालिक हुनुहुन्छ मेरो मण्डलीको मालिक हुनुहुन्छ तपाईँ लिनुहोस् प्रभु भनेर हामी प्रभुलाई हाम्रो सबै कुरो सरेन्डर गर्नेछौँ आउनुहोस् प्रार्थना गर्नेछौँ प्रभु धन्यवाद यो वचनको गहिरो प्रकाशको लागि यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हुनेछ पुरानो कुरा बितिसके हेरे सबै नयाँ भएको छ पुरानो जीवनमा हामीले आफ्नै जीवनको मालिक भएर हाम्रै आफ्नै जीवनको स्वामी भइकन हामीले
प्रभु हिँड्यौँ अनि त्यति बेलाको जीवनमा धेरै दुःख कष्ट पीडा अशान्ति टेन्सन इत्यादि हामीले बोकेर हिँड्नु पर्यो प्रभु. शैतानले हाम्रो जीवनमा यति डरलाग्दो नोक्सानहरू अनि ऊ हाम्रो जीवनको मालिक भएर हामीलाई दासत्व बुनि हाल्ने कोसिस गर्यो प्रभु. तर धन्यवाद तपाईँको मुक्ति र उद्धारको जी यो प्रभुजी प्याकेजको लागि धन्यवाद. जहाँ आज हामीले तपाईँलाई ग्रहण गऱ्यौँ फेरि पनि हामीले हाम्रो सारा जीवन तपाईँको हातमा सम्पियौँ अनि ग्रहण गर्दा यो जीवनको स्वामी र मालिक भनेर तपाईँलाई हामीले स्वीकारेका छौँ. हे प्रभु, हाम्रो जीवनको राजा भएर बास गरिदिनु, हाम्रो जीवनको मालिक भएर बास गरिदिनु, हाम्रो परिवारको मालिक भएर तपाईँ बास गर्नुहोस्, हाम्रो मण्डलीको मालिक भइकन स्वामी भइकन हामीलाई अगुवाई गर्नुहोस्. हे परमेश्वर, हे पवित्र आत्मा, हामी आफूलाई तपाईँको हातमा सरेन्डर गर्छौँ. महिमा लिनुहोस् प्रभु. यो वचन सुन्ने हरेकको जीवनमा आज छुटकारा ल्याउनुहोस् प्रभु. अनि साँच्चै नै हामी नम्र हुन सकौँ. हामी मण्डलीमा सेवकाई गर्ने व्यक्तिहरू मण्डलीका मालिक होइनौँ. हामी मण्डलीको बस र होइनौँ प्रभु. हामी त एउटा साँच्चै नै एउटा विश्वासी र प्रभु एउटा साँच्चै नै तपाईँको दासहरू मात्र हो प्रभु. त्यो एटिट्युडमा हामीलाई सेवकाई गर्न दिनुहोस् प्रभु. म प्रार्थना गर्छु यदि यस्तो एटिट्युड आयो भने त्यो मण्डली कति शक्तिशाली भएर जानेछ, त्यो मण्डली कति आशिषित भएर जानेछ. हे परमेश्वर, कृपा गर्नुहोस्. धन्यवाद यो वचन दिनुभएको लागि, रेभोल्युसन दिनुभएको लागि धन्यवाद. कृपा गर्नुहोस्. Amen.